पहिलो कोरिन्थीको पुस्तक 8 अध्यायको 1 पदबाट र सबैको बाइबल छ भने तपाईहरु सुन्नुस् है। यहाँ यसरी लेखेको छ, मूर्तिले चढाएको खानेकुरा, अब मूर्तिहरूले चढाएको खानेकुरा बारेमा हामी जान्दछौँ कि हामी सबैसित ज्ञान छ। जसले घमण्ड ल्याउँछ तर प्रेमले उन्नति गराउँछ। यदि कसैले के जान्दछ भनी ठान्छ भने उसले जति जानुपर्ने हो त्यही जाने हुँदैन। तर कसैले परमेश्वरले प्रेम गर्छ भने त्यसलाई परमेश्वरले चिन्नुहुन्छ। यसकारण मूर्तिहरूले चढेको खानेकुरा खाने विषयमा चाहिँ हामी जान्दछौँ कि मूर्तिको कुनै अस्तित्व नै छैन र एक परमेश्वर बाहेक अरू छैन। आकाश वा पृथ्वीको नाममा मात्र देवताहरू छन् होला, साँच्चै यस्तो धेरै देवताहरू र प्रभुहरू छन्, तर हाम्रो निम्ति एउटै परमेश्वर पिता हुनुहुन्छ जसबाट सबै थोक हुन आए अनि उहाँको निम्ति हामी जिउँदछौँ। हाम्रा निम्ति एउटै प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ जसबाट सबै कुरा हुन आए र जसबाट हामी जिउँदछौँ। आज यस वचन पढाइ सुनेमा परमेश्वरले तपाईँ र मलाई कस्तो रूपमा आशीष र अनुग्रह गर्नुभएको हो। आमेन। प्रभुको जनहरू, म तपाईँहरूको बिचमा विशेष गरी यो मूर्ति पूजा भनेको के हो भन्ने बारे लिएर आएको छु र आज हाम्रो बिचका वचन चाहिँ हाम्रो आदरणीय हाम्रो एल्डर हाम्रो राष्ट्रमा भएको थियो अनि उहाँले मैले साटेँ तपाईँबाट गर्नुहोस् म आज गर्छु भनेर। अनि मूर्ति पूजाको बारेमा विशेष गरी हामी सबै विश्वासीहरूलाई मात्र नभएर हामी विश्वासीहरूभन्दा पहिलेको अवस्थामा चाहिँ हामी पनि एउटा मूर्ति पूजा जस्तै थियौँ। र आज तपाईँहरूको बिचमा मैले मूर्ति पूजाको विषयमा किन लिएर आएँ भन्ने बारेमा चाहिँ म यो कुरा चाहिँ तपाईँको बिचमा चाहिँ आज विशेष एउटा दिन भएको कारणले तपाईँको बिचमा यो वचन ल्याएर प्रश्न गर्न म चाहेको हो। त्यस कारणले अहिले हाम्रो नेपाल देशमा विशेष गरी भारत देश होस् अथवा हाम्रो नेपाल देशमा अहिले बडा दसैँ भन्छन्, बडा दसैँ छ अनि विशेष गरी आज टिकाको समय छ। त्यस कारणले यो टिकाको समयमा के छ भने हामी यो दसैँको माहौलले चाहिँ हामी नेपालीलाई के गर्छ भने हामी नेपाली पूर्व मेची पश्चिम महाकाल हिमालबाट तराईसम्म छौँ, 7 प्रदेश 77 जिल्ला छौँ। त्यति मात्र नभएर हामी कुवेत मरुभूमिको देशमा आज हामी बसेका छौँ। हामीले के लाग्छ भने हामी धेरै भयो, हामी कतिजना हामी विश्वासीहरू आमाको पेटबाट विश्वासी परिवारमा जन्मियो हुन्थ्यौँ। कोही मानिसहरू कोही हामी विश्वासीको 15-20 वर्ष कोही 30 वर्ष भयो होला, कोही भर्खर पनि भयो होला, तर पनि हामी क्रिस्टमा विश्वास गरेर पनि पानीको बप्तिस्मा लिएर पनि नयाँ जीवनको सुरुवात हाम्रो जीवनमा भए तापनि कतिपल्ट हाम्रो बेस्ट फन्डामेन्टल भन्छ हाम्रो यो पहिलेको हाम्रो जुन एउटा जन्मदैखेरिको लायकका हाम्रो संस्कृतिहरू हुन्छ नि त्यो कुराहरूबाट हामी मुक्त पाएको हुँदैनौँ। किनभने हामीले धेरै पटक हामीलाई दसैँ भन्ने बित्तिकै हाम्रो बाबुआमाको याद आउँछ, दसैँ भन्ने बित्तिकै टिका लागेको याद छ, दसैँ भन्ने बित्तिकै हामीलाई दसैँतिर त हामी त्यो एउटा दक्षिणाको कुराहरू आउँछ, दसैँ भन्ने बित्तिकै मिठो परिकारको खानेको कुराको हाम्रो याद आउँछ। अनि त्यो यादको साथसाथमा हामीले के हुन्छ भने हामी कुवेतमा पनि अनायास चाहिँ हामी के गर्छौँ, हामी कुवेतमा पनि हाम्रो आफन्तहरू हाम्रो साथी मित्रहरू प्रवासमा छन् अनि यो समय हामीले पनि मिठो खसी काटेर खाउँ लाग्छ, हामी पनि उसले फर्की रोटी पकाएको त्यो पनि टुक्रा खाउँ लाग्छ अनि हामी पनि के गर्छौँ, साथी त भनौँ आज के म विश्वास भए पनि साथीको मन राखौँ भनेर के गर्छौँ, हामी त्यो कुरामा सजाएको हुन्छौँ। त्यस कारणले यो चाहिँ के हो त हामी विश्वासमा आइसक्यौँ, प्रभुलाई चिन्यौँ, हामी उद्धार मुक्तिदाता अनि प्रभु ख्रीष्टमा विश्वास जुन दिन हामी गऱ्यौँ त्यो दिनबाट प्रभु ख्रीष्टका हामी एउटा सन्तान परमेश्वरका हामी सन्तान भएका छौँ। पहिलेको हाम्रो पहिचानलाई आज हामी मिछोडेर ख्रीष्टको नयाँ पहिचान अथवा के गर्छौँ उहाँको एउटा चिनारीमा उहाँ नयाँ हाम्रो एउटा पहिचान चाहिँ आज ख्रीष्टमा विश्वास भएको कारणले गर्दाखेरि परमेश्वरको पिताको प्रेमको कारण उहाँको प्रभुको अनुग्रहको कारण र उहाँमाथि हाम्रो विश्वास भएको कारणले गर्दाखेरि के भयो हाम्रो नयाँ पहिचान भइसकेको छ। तर हामी कतिपल्ट हामी अझै पनि हामी के गर्छौँ त हामी अनायास कतिपल्ट हामी मूर्ति पूजा भइरहेको छौँ, कतिपल्ट हामी मूर्ति पूजा गरेको कुराहरू खाएनछौँ। कारण किनभने हाम्रो त्यो समाज हाम्रो साथी हाम्रो सङ्गत हाम्रो पहिलेको त्यो कुराले गर्दाखेरि हाम्रो जीवनमा विश्वास त गऱ्यो, हाम्रो जीवनमा कहिले पनि परिवर्तन भएको छैन। त्यस कारणले गर्दाखेरि यहाँ के भन्न चाहन्छु म तपाईँहरूको बिचमा एक नम्बर तपाईँहरू एउटा विषय 3वटा पूजा लिएर आएको छु। हामी हरेक कुरामा विशेष गरी मूर्ति पूजा खाने कुराहरूबाट चाहिँ हामी सतर्क हुनुपर्छ। सतर्क भनेको मूर्ति पूजा गरेको कुराहरूबाट हामी के हुन्छ हामी सावधानी साथ हामी जीवन जिउनुपर्छ र बुद्धिमानी हुन्छ। बुद्धिमानी भनेको त्यो व्यक्ति हो जसले मूर्तिहरूले चढाएको खानेकुराहरू खाँदैन। त्यस कारणले तपाईँलाई हामीले लाग्ला मूर्ति किन हामी खाएको छौँ लाग्छ नि, तर हामी जब यो दसैँ र तिहारमा
अनि हामी आफन्तहरूको बिचमा खाना खान जान्छौँ, आफन्त साथीको साथ हामी जान्छौँ नि, अनि हामी उनीहरूले पस्केको भोजन, उनीहरूले सबै कुरा गरेको त्यो सबै त्यो जति पनि त्यो कार्यहरू के हुन्छ भने मूर्ति पूजासँग एउटा समावेश हुन्छ। त्यस कारणले तपाईँहरू आफ्नो विश्वासले बाइबलले के भन्छ भने यहाँ पहिलो कन्थे 8 पनि के छ, मूर्तिहरू चढेको खानेकुरा बारेमा हामी जान्दछौँ कि हामी सबैसित ज्ञान छ, ज्ञानले घमण्ड ल्याउँछ तर प्रेमले उन्नति गराउँछ। त्यस कारणले हामी मूर्ति पूजा गरेको कुराहरू खानु हुँदैन, किनभने आज तर हामी खान्छौँ। कारण किनभने हामी एउटा नजानिदो तरिकाले हामी के गर्छौँ, आज त्यो दसैँको यो चाडको समयमा आज टिका छ, कतिजनाले के भन्छ भने दसैँले पाइन्छ, किन हाम्रो मन त गइहाल्छ, हाम्रो शरीरले त्यो कुरा ल्याउँदैन तर पनि हाम्रो मन चाहिँ त्यहाँ गइहाल्छ। तिहार आयो, तिहार आउँदाखेरि हाम्रो दिदीबहिनीको त्यो टिका लाउनु पर्यो, उसले अलिकति दिनु पर्यो, पैसा अथवा भेटी छुटाउनु पर्ने हुन्छ नि। तर बाइबलले के भन्छ भने जुन दिन हामीले प्रभु यीशुमा विश्वास गर्यौँ त्यो दिनबाट हाम्रो विचार, हाम्रो विश्वास, हाम्रो चरित्र, हाम्रो गुण, हामीले सब सोचेका सबै कुराहरूबाट पूर्ण रूपमा हामीले मुक्ति पाउनु पर्दछ। आमेन। त्यसकारणले यदि हामीसँग ज्ञान र बुद्धि छैन भने हामी निरन्तर हामी त्यो मूर्ति पूजा गरेको कुरामा सहभागी भइरहन्छौँ। अनि त्यसपछि कसैलाई लाग्छ कि मैले त दसैँ मानेको छैन, के अरे मूर्ति पूजा गरेर खाएकै छैन भन्ने कुरा हुन्छ र तर हामी जुन त्यो फेस्टिभलमा हामी साथी सङ्गी आफन्त छिमेकीसँग सहभागी हुन्छौँ नि, अनि त्यो सहभागी हुने नै मूर्ति पूजामा सहभागी भएको कुराहरू हुन्छ। त्यस कारणले हामी कदापि पनि यस्तो कुराहरूबाट गर्नबाट हामी के हुन्छ, हामी चुक्नु हुँदैन, किनभने परमेश्वरले तपाईँ र मलाई उहाँको सन्तान बनाउनु भएको छ। यूहन्नाको पुस्तकमा हामी देख्छौँ, सुसमाचार पुस्तकमा होइन 1:12 जब हामीले प्रभु यीशुलाई विश्वास गर्यौँ, विश्वास गरेपछि परमेश्वरले तपाईँ र मलाई हामीले उहाँको सन्तान बनाउनु भएको छ। आमेन। अनि उहाँको सन्तानले कदापि पनि हामी साथीको मन खुसी पार्नको लागि, छिमेकीको मन खुसी पार्नको लागि र हाम्रो कम्पनी कामको साथीको उसको मन राखिदिनको लागि हामी कदापि पनि हामी यस्तो दसैँ तिहार कुनै पनि एउटा फेस्टिभल हुन्छ त्यसमा सहभागी हुनु हुँदैन। यदि त्यो हामी सहभागी हुन्छौँ भनेपछि हामी फेरि पनि हामी पहिलेको एउटा मूर्ति पूजामा एउटा जानु। त्यस कारणले आज तपाईँहरूमा हामी कतिपल्ट ज्ञानको अभाव, बुद्धिको अभावको कारणले कुरामा सहभागी हुन्छ। त्यस कारणले आज हामी ज्ञान र बुद्धिको अभावको कारणले गर्दाखेरि हामी फेरि परमेश्वरले हामीले शुद्ध र एउटा छुटकारा दिनुभएको छ, अनि फेरि छुटकारा पाएर फेरि हामी त्यो कुरामा सहभागी भयो भने हामी क्रिस्टलाई फेरि हामी टाङ्ने अवस्थामा पुग्छौँ। त्यस कारणले हामी त्यो कुरामा सहभागी हुनु भएन। र अर्को कुरो 4 पदले के भन्छ भने यसकारण मूर्तिहरू चढाएको खाने कुरा विषयमा चाहिँ हामी जान्दछौँ कि ती मूर्तिहरू अस्तित्व नै छैन र एक परमेश्वर बाहेक अरू छैन। त्यस कारणले मूर्तिहरू भनेको आज परमेश्वरले यहाँ देख्छौँ न संसारमा अस्ति म हिजो एउटा उसमा हेर्दै थिएँ, एउटा क्लिप्स हेर्दै थिएँ, अनि काठमाडौँको धुलीखेलमा एउटा ठुलो एउटा रिसोर्ट रहेछ, त्यो चाहिँ झन्डै एक रातको $200-300 लक्जरी होटल। त्यो गेटमा जानुभन्दा पहिले चाहिँ के रहेछ त, त्यो यहुदीको मूर्ति बेग्लै, यहुदीहरूको चाहिँ सामदानको, मुस्लिमहरूको अल्लाहको, क्रिस्चियनहरूको त्यो क्रुस राखेको, अनि बुद्धिस्टको चाहिँ उनीहरूको त्यो बुद्धिस्ट धर्मको त्यो राखेको, अनि अर्को कुरा हिन्दूहरूको चाहिँ त्यहाँ। अनि त्यो एउटा विदेशी मान्छे आएको सोच्छ किन क्रिस्चियनको एउटा क्रुस छ, उनीहरूको मुस्लिमहरूको एउटा अल्लाहको एउटा उसको कोरन छ, बुद्धिस्टहरूको उनीहरूको त्यहाँ छ होइन, तर किन हिन्दूहरूको चाहिँ धेरै छ, यो पनि गड सबै छ, किन हामी धेरै गड छ भने। त्यस कारण उसले के भन्दैछ भने तेरो आमा कतिवटा छ भन्दा मेरो एउटा आमा, तेरो दाजुहरू कतिजना, हामी 7 जना, जन्म दिने आमा एउटै हुन्छ भने कसरी हुन्छ भने उसले के भन्दै थियो भने सायद ऊ क्रिस्चियन हुनुपर्छ अथवा ऊ चाहिँ एउटा नयाँ अथवा एउटा ज्ञान भरिपूर्ण भएको हुन्छ। अनि उसले भन्यो हाम्रो नेपालमा धेरै ईश्वर छन्, धेरै गडहरू छन् है, गड छन्, त्यसै कारण हामी यो गडको चित्र राखेर भन्दै थियो। तर बाइबलले के भन्छ भने आज हामी उत्पत्तिको के अरे प्रस्थानको 20 अध्यायमा हेरौँ के छ भने जब 10 कमान्ड्समा पनि के लेखेको छ भने म एउटा साँचो जिउँदो परमेश्वर हो, म बाहेक अरू परमेश्वर त्यहाँ छैन, र मूर्तिहरू तैँले विश्वास नगर, त्यो टाउको नझुक, किन म एउटा जिलोस एउटा डाह गर्ने म एउटा व्यक्ति, म एउटा परमेश्वर भनेर प्रभुले भन्नुभएको छ। त्यसकारण आज तपाईँ र हाम्रो नेपाल देशमा नि अहिले 3 करोड, अहिले तकरिबन 20-25 लाख नेपाली भइसक्यो। अहिले नेपालमा जनगणना हुँदैछ। नेपालमा अहिले हिन्दू संस्कार अनुसार 33 करोड देवी देवता अथवा उनीहरूको ईश्वर अथवा उनीहरूको भगवान अथवा उनीहरूको परमेश्वर अथवा गड छ नि। आज हाम्रो नेपालको जनसङ्ख्या भन्दा
ल धेरै एउटा गनि नसक्ने एउटा करोड एउटा बढी आज त्यो त्यस्तै साँच्चै एउटा परमेश्वर भए किन हाम्रो नेपाल देश पापमा फसेको छ, किन हाम्रो देश एउटा दुःखमा परेको छ, किन हाम्रो देश एउटा गरिबतामा फसेको छ, किनभने गडले बास गरेको एउटा राष्ट्र एउटा शक्तिशाली हुनुपर्ने, ज्ञान र बुद्धिले भरिपूर्ण हुने, आशले भरिपूर्ण हुनुपर्ने कुरा हो होइन। तर के हुँदैन किनभने तिनीहरू चाहिँ एउटा मूर्तिहरू हुन्। त्यस कारणले आज तपाईँ र म पनि त्यही भएर मैले भन्न चाहेको कुरो चाहिँ के हो भने हामी कहिले पनि एउटा जब हाम्रो शरीरका कुराले एउटा आशा गर्छ नि, शरीरका कुराले रमावट गर्न खोज्छ नि, अनि त्यति बेला के हुन्छ भने आत्माको कुराहरू छोडेर शरीरले खुसी पार्नको लागि अनि के गर्छ त, अनि उसलाई शारीरिक भोजनको कारणले गर्दाखेरि, उसका विलासिताको कारणले गर्दाखेरि, साथीको मन राख्नेको कारणले गर्दाखेरि अनि के गर्छ त शारीरिक अभिलाषमा फसेर के गर्छ भने एउटा मूर्ति पूजामा सहभागी हुन्छ। त्यस कारणले आज तपाईँ र हामी चाहिँ कहिले पनि हामी एउटा के गर्नु हुँदैन, हामी चाडपर्व मनाएर दसैँ तिहार छठ अथवा कुनै पनि एउटा तीजका कुराहरूमा कुनै पनि एउटा चाडपर्व आउँदाखेरि चाहिँ हामी त्यो वेदीमा हामी त्यो कुरामा सहभागी हुन्छौँ। यदि त्यो कुरामा हामी एउटा सहभागी साथीले भनेको कुरा मान्छौँ भने हामी के हुन्छ, हामी पनि एउटा फेरि सिउँदो परमेश्वरको हामी आराधक, हामी पुजारी चाहिँ फेरि पनि के हुन्छ त आज परमेश्वरमा विश्वास नगर्ने जाति ती मूर्ति पूजक आज अन्धकारको शक्तिहरूको पीठमा हामी के हुन्छ, फेरि हामी त्यहाँ दास हुने एउटा सम्भावना हुन्छ। त्यस कारणले आज तपाईँ र मैले के गर्नुपर्छ, कदापि पनि हामी एउटा त्यो फेस्टिभलहरूमा चाहिँ हामी सहभागी हुने काम हामी कदापि पनि गर्नु हुँदैन। त्यस कारणले यहाँ तलतिर बाइबलमा के हुन्छ भने यहाँ पहिलो पत्रिकामा यो 8को 5 हुन्छ, आकाश र पृथ्वी नाममा त देव देवता छन्, साँच्चै यस्ता देव देवताहरू त प्रभुहरू छन्। अनि अर्को 6 पदमा छ, तर हाम्रो निम्ति चाहिँ एउटै परमेश्वर पिता हुनुहुन्छ जसले सबै थोक हुन आए अनि उहाँका निम्ति हामी जिउँदछौँ। हाम्रो निम्ति एउटै प्रवेश ख्रीष्ट हुनुहुन्छ जसद्वारा सबै कुरा हुन आए र जसद्वारा हामी जिउँदछौँ। त्यस कारणले आज ख्रीष्ट बाहेक हाम्रो निम्ति अरू कुनै विकल्प छैन। यीशु मात्र स्वर्गमुनि पृथ्वी माथि हाम्रो परमेश्वर हुनुहुन्छ, हाम्रो सृष्टिकर्ता हुनुहुन्छ है। त्यस कारणले मैले भन्न चाहेको कुरा चाहिँ के हो भने आज हाम्रो प्रभु यीशु बाहेक आज हामी अरूलाई परमेश्वर भन्न सक्दैनौँ, अरूलाई धर्मकोमा अर्को एउटा चाडपर्वमा हामी सहभागी भएर हामी फेरि के गर्नु सक्दैनौँ, हामी मूर्तिको कुरा गर्न सक्दैनौँ। त्यस कारणले म तपाईँलाई के भन्न चाहन्छु भने हामी कदापि पनि के नगरौँ, हामी कसैको चाडपर्व दसैँ अनि तिहार मानेर हामी मूर्ति पूजा फेरि पनि नहौँ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु किनभने हाम्रो परमेश्वर उहाँ हाम्रो पिता हुनुहुन्छ, सबै कुरा उहाँले सृष्टि गर्नुभयो अनि ख्रीष्ट येशूको कारणले हामीलाई मृत्युबाट हामी जिउँदो बनाउनु भएको छ, पापबाट छुटकारा दिनुभएको छ र जोद्वारा आज हामी के गर्छौँ, हामी विश्वासमा उहाँसँग जिउँछौँ। आमेन। त्यस कारणले हामी कदापि पनि हामी के गर्दैनौँ, भोजको लोभले साथीको मायाले आज हाम्रो वैवाहिक जीवनको एउटा आशा र त्यो लोभले हामी कदापि पनि फेरि हामी अरू जातिको आज त्यो फेस्टिभल मनाएर हामी फेरि त्यो मूर्ति पूजाको एउटा दास बन्न हामीले सक्दैनौँ। त्यस कारणले हामी के गर्नुपर्छ, दोस्रो खण्डमा लेखेको छ, हामी यो लुकाको 4 पदमा के रहेछ भने यहाँ के रहेछ भने हामीलाई परमेश्वरले मूर्ति पूजाबाट अलग बसेको चाहनुहुन्छ, किनभने हामी मूर्ति पूजा चाहिँ प्रभु भोज जस्तो होइन है। मूर्ति पूजा हामीबाट अलग बस्नुपर्छ किनकि प्रभु भोज जस्तो मूर्ति पूजा एक समान दुईटा होइन। त्यस कारणले गर्दाखेरि यहाँ लुका 4:8 के भन्छ भने यसले जस्तो जवाब दिने लेखिएको छ, तैँले आफ्नो परमेश्वरलाई दण्डवत गर्नु र आफ्नो उहाँको मात्र सेवा गर्नु। आमेन। त्यसकारण हामी मत्तीको 4:4 हामी देख्छौँ, लुका 4:8 हामी देख्छौँ, जब प्रभु ख्रीष्ट तपाईँ थाहा छ उहाँले 4 दिन 40 रात उहाँले उपवास बस्नुभयो नि, त्यति बेला सबैभन्दा पहिलो आज प्रभु ख्रीष्टलाई परीक्षामा पार्नको लागि शैतानले भोजन देखाएर के गर्यो, उहाँले एउटा परीक्षा पार्यो। त्यति बेला प्रभु ख्रीष्ट भोगाउनु भएको थियो, उहाँ शरीर 100% उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, 100% उहाँ एउटा मानिस हुनुहुन्थ्यो अनि पानी उहाँ चाहिँ एउटा उपवास लिएपछि उहाँ चाहिँ एउटा भोगाउनु पनि भयो। फेरि भोकाको अवस्थामा चाहिँ के गर्यो थाहा छ, अनि शैतानले प्रभु ख्रीष्टलाई के गर्यो, परीक्षा पारेर के हुन्छ भने यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने तपाईँले यो ढुङ्गालाई रोटी बनाएर खानुहोस्। अनि यसले के भन्नु थाहा छ, अनि यसले भन्नुभयो मानिस रोटीले मात्र बाँच्दैन तर परमेश्वरको वचनले पनि बाँच्दछ। आमेन। आज हामी कतिवटा हामी विश्वासीहरू परमेश्वरको वचन होइन तर भौतिक कुराको भजनको लागि हामी एकदम आकर्षित हुन्छौँ।
एकछिन त हो नि के खाइदिउँ न के होला जे कुरा खाए त्यो कुरा अशुद्ध हुँदैन हुँदै त भित्रबाट बाहिर निस्किने कुराले मात्र अशुद्ध भन्छौँ त्यो विवेकको लागि एकछिनको लागि खाइदिउँ भनेर सोच्छौँ। तर के भन्छ भने बाइबलले चाहिँ तपाईँ र मैले नखाने कुरा खानु हुँदैन, नबोल्ने कुरा हामी बोल्नु हुँदैन, किनभने परमेश्वरले तपाईँ र मलाई जुन दिन उहाँले विश्वास गर्यौँ, पानीको बप्तिस्मा लियौँ, अनि जुन दिन प्रभु ख्रीष्टले मेरो पाप र धर्मको लागि क्रुसमा उहाँले सबै रगत बगाउनु भयो ताकि मलाई अन्धकारको शक्तिबाट मलाई छुटकारा दिनुभयो। हामीले जब विश्वास गर्यौँ नि त्यो दिनबाट तपाईँ र म चाहिँ पूर्ण रूपमा हामी परमेश्वरका हामी सन्तान, उहाँका राजकीय पुजारी, उहाँको परमेश्वरका हामी ज्योतिका हामी सन्तान भएका छौँ। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मैले कदापि पनि यदि हामी कसैको एउटा भोजनमा, कसैको त्यो फेस्टिभलमा, दसैँ तिहारमा, कुनै पनि एउटा त्यस्तो खालको एउटा चाडपर्वमा हामी सहभागी हुन्छौँ भने त्यो चाडपर्व चाहिँ कुनै गडको नाममा के होइन, किनभने त्यो गडको नाममा होइन, त्यो चाहिँ विभिन्न देवी देवताको नाममा उनीहरूले के गर्छ त उनीहरूले एउटा फेस्टिभल मनाएको हुन्छ। रामले लक्ष्मणलाई रावणलाई लक्ष्मण भन्दै भन्छ रामले रावणलाई मारेर त्यो विजय उत्सव मनाएको अवसरमा हामी देख्छौँ त्यो महेश्वरले पनि के एउटा बलि चढाएको उसमा त्यहाँ विविध कुराहरू देख्छौँ नि होइन हिन्दू शास्त्र। त्यस कारण जति पनि नेपालको त्यो संस्कृति, नेपालको त्यो चाडपर्व छ त्यो चाहिँ एउटा हिन्दू संस्कारको एउटा देवी देवताको नामबाट त्यो कुरा चाहिँ त्यहाँ के भएको छ, त्यो जोडन भएको छ। त्यस कारणले हामी कदापि पनि हामी परमेश्वरका हाम्रो जाति हौ नि, परमेश्वरका हामी पवित्र जातिहरू। त्यस कारण हामी भोजमा उहाँले चढाएको कुरा चाहिँ मूर्ति पूजाले उहाँले परमेश्वर मान्नुहुन्छ। अनि त्यो मूर्ति पूजा के हुन्छ त आँखा छ देख्दैन, नाक छ सुन्दैन, मुख छ बोल्दैन, कान छ सुन्दैन, अनि परमेश्वरले सृष्टि गरेका कुराहरू यही परमेश्वर भनेर उनीहरूले बलि चढाएको हुन्छ। त्यही बलि मात्र त्यसैको नाम उनीहरूले फेस्टिभल तयार पारेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामी कदापि पनि के गर्नु हुँदैन, हामी त्यस कुरामा सहभागी हुनु हुँदैन। यहाँ हाम्रो बिचमा भिन्दा हुनुहुन्छ, विशेष गरी बुद्धिस्ट सम्प्रदाय। मेरो एउटा साथी हुनुहुन्थ्यो काठमाडौँमा, मेरो साथीको अनि बुवा बित्नु भयो, उहाँ सास गएको छैन, हतार घरबाट बाहिर निकाल्यो। अनि किन निकाल्यो भन्दा घरै त्यो लामा ल्याएर भने यो यतातिरबाट भन्यो भने त्यो घरै भत्काउनु पर्छ अरे। अनि त्यो घर भत्कियोस् भनेर त्यो उसको बाउले त्यो नमरिकन हतार बाहिर ल्याएर के गर्यो यसरी एकै डल्लो बनायो। अनि मैले किन मार्यो झन्सार पिछाड त्यो पानीमा त्यो हाम्रो चलन हो। अनि किनभने उसको खुट्टा एकै ठाउँ त्यो बनाएर यो बुद्ध बसे जस्तै यसरी गर्नुपर्छ होइन। अनि बाहिर निकालेर राखेको, अनि त्यो राख्यो भने चाहिँ त्यो दोरमा भन्दो रहेछ उता पनि खाएको छ, फेरि आफू पनि खाने उता पनि खाएको छ। बिचरा त्यो अब त्यो कहाँ त्यो मरेको लासलाई कहाँ खान्छ है। अनि बरु ऊ आफू चाहिँ खाएको छ है, खाएको छ उता पिछाले अब खाएको छ होइन। त्यो साँच्चै नै माया गर्थ्यो भने त्यो जिउँदै हुँदाखेरि दिनु नि है, त्यो मर्ने बेला के जिस्काइराखेको त्यो एउटा उसँग होइन। फेरि उसको आत्माले पनि उसलाई के खालको एउटा शान्ति दिएला। त्यस कारणले गर्दाखेरि आज हाम्रो नेपालमा नजानिदो प्रकारको के छ एउटा संस्कृतिमा हामी पछि परेका छौँ। म जन्मिने बित्तिकै म हिन्दू हो, म जन्मिने म बुद्धिस्ट हो, अनि जन्मिने हिन्दू र बुद्धिस्ट भएर के छ मेरो देवी देवता त मेरो परमेश्वर हुन् भनेर हामी त्यो प्रकारको त्यसको छाप परेको छ हाम्रो जीवनमा। अनि त्यो छाप परेको कारणले गर्दा हामी विश्वासी पनि भयौँ। विश्वासी भएर पनि अझै पनि के छ त हामी एकदमै साथीले खुसी पार्नको निम्ति अनि यो पेटले मागेको कारणले गर्दाखेरि यो मुखले स्वाद मागेको कारणले गर्दा के हुन्छौँ आज हामी त्यो फेस्टिभलको नाममा के गर्छौँ त्यही मूर्तिहरू पूजेको कुराहरू खानामा हामी के गर्छौँ हामी उनीहरूभन्दा पहिला हामी जान तयार हुन्छौँ। किनभने आज हाम्रो बिचमा हाम्रो परमेश्वरको वचनमा हाम्रो गहिरामा डुबाएको हुँदैनौँ, परमेश्वरको डरमा हुँदैनौँ। हामी आत्मिक रूपमा भन्दा जब आत्माको विरुद्ध शरीर हो, शरीरको विरुद्ध आत्मा हो। हाम्रो परमेश्वर चाहिँ आत्मा सत्यताको परमेश्वर छ। तर यदि साँचो परमेश्वर आत्मा सत्यको परमेश्वरमा विश्वास गर्छ भने शरीरको कुरालाई हामी मार्नुपर्छ, किनभने शरीरले चाहिँ हाम्रो जीवनलाई आत्मालाई मार्ने काम गर्छ। त्यस कारणले शरीरले लोभका कुराहरू, अभिलाषाका कुराहरू, स्वादका कुराहरू अनि एउटा त्यसको कुराहरू गर्छ। त्यस कारण त्यस्तो कुरामा जब हामी पस्छौँ भने के हुन्छ त आज हामी पनि फेरि एउटा पापमा फस्छौँ। हामी पनि फेरि किनभने हामी धेरैपल्ट सोच्छौँ पाप भनेको व्यभिचार गर्नु, चोर्नु, हत्या गर्नु, कसैको विरुद्ध बोल्नु भन्नु लाग्छ। तर बाइबलमा यो के गर्ने यो मृत्युलाई एउटा के गर्नु पुज्नु पनि के हो आज पाप हो। त्यस कारणले यहाँ बाइबलले भन्छ आज हामी मूर्ति पूजाबाट बाहिर निस्किनुपर्छ। अस्ति हामी हरेक महिनाको पहिलो हप्ता हामी मेस टेबल लिन्छौँ नि, मेस टेबल भने प्रभु भोज लिन्छौँ। त्यो प्रभु भोज चाहिँ विश्वास गरेको जातिले प्रभु तपाईँ मेरो पापको निम्ति क्रुसमा मर्नुभयो र तपाईँ फेरि तपाईँको मेरो पापको निम्ति मर्नुभयो, त्यो रगतले मेरो पाप तपाईँ धुनुभयो भनेर हामी त्यो मेरो श्रापको निम्ति तपाईँ श्रापित हुनु भनेर विश्वास गरेको छ, पानी पत्रेछौँ।
फेरि पनि अनि अरूले त्यो देवी देवता चढाएको त्यो खसी बोकेको रगतले त्यो फेस्टिभल मनाउने कुरा खाएर फेरि आज हाम्रो जीवन कस्तो हुन्छ। त्यस कारण हामी यो कुरा पटक्कै हामी खानु हुँदैन है। किनभने त्यस कारण पहिलो कोरिन्थीको 10:14 पदमा छ, यस कारण प्रिय मूर्ति पूजाबाट अलग बस। अनि 15 पदमा छ, समझदार मानिसले जस्तै गरी भन्दछु, मैले भनेको कुरा तिमी आफू विचार गर। आशिषको कचौरा र जुनको निम्ति हामी आशिष माग्छौँ र जे त्यो क्रिस्टको रगतमा हुने सहभागी होइन र त्यो रोटी र जुन हामी भाँच्छौँ कि त्यो क्रिस्टको शरीरमा हुने सहभागी होइन र। त्यस कारण आज हामी 1 नम्बर कुरा मूर्ति पूजाबाट अलग बस्नुपर्छ। दोस्रो कुरा हामी समझदारी भएर हामी के गर्नुपर्छ थाहा छ, हाम्रो विचारमा के गर्नुपर्छ, आज हामी योग्य प्रकारले प्रभुको वचनमा हामी चल्नुपर्छ। जब योग्य प्रकारले परमेश्वरको वचनमा हामी जिउँछौँ तब हामी कसैको फेस्टिभलमा हामी सहभागी भएर आज मूर्तिले चढाएको त्यो कुरा हामी खान सक्दैनौँ। त्यस कारण गर्दा हामी परमेश्वरको डरमा आज्ञाकारीमा हाम्रो जीवनमा विश्वास भरोसा भएर हाम्रो जीवन जिउनुपर्छ है। किनभने हामीले पिएको जुन एउटा फेस्टिभल हामी जुन कुरा पिउँछौँ नि त्यो चाहिँ आशिषको एउटा कचौरा, तर हामी आशिषको कचौरा पिउने एउटा जातिले फेरि पनि हामी पहिलेको त्यो फेस्टिभलको नाममा फेरि त्यो अर्को त्यो टेबलबाट हामी पिउँछौँ खान्छौँ भने के हुन्छ, त्यो एउटा श्राप हो। त्यस कारण आज हामी साथीलाई खुसीको निम्ति छिमेकीलाई खुसीको निम्ति उसको फेस्टिभल मनाउन भनेर हामी कदापि पनि त्यो कुरा गर्न सहभागी हुन्छौँ भने त्यो एउटा श्राप हो। त्यस कारणले आज हामी श्राप हुँदैछौँ कि अथवा जीवन हाम्रो आसपास त्यो कुरा चाहिँ हाम्रो जीवनमा त्यो आउँदछ। त्यस कारण तपाईँलाई थाहा छ, जब आदमको बगैँचामा परमेश्वरले उहाँले आदम र हब्बाले राख्नु भएको थियो त्यो सबै कुराहरू थियो, तर जब हब्बाले चाहिँ के भयो थाहा छ, उसले नखाने कुरा चाहिँ खान त्यो चाहिँ के गर्यो, शैतानले लुसिफरले उसले अभिप्रेत गरायो। अनि गरेपछि के हुन्छ, ऊ चाहिँ एउटा उसको शारीरिक हेर्नमा राम्रो स्वादिलो खाउखा लाग्दो थियो र अन्त नगर भनेको कुरा गरेको कारणले गर्दा के भयो, अनुष्का खुलेपछि के भयो, उसको त्यति नै बेला उसको के भयो, आत्मिक शरीर त्यो मृत्यु भयो। अनि त्यो आदमको बगैँचाबाट के गर्यो, त्यो पापको फल जुन कुरा एउटा खाएको कारणले गर्दा त्यहाँबाट उनीहरू के गर्नु पर्यो, बाहिर निस्किनु पर्यो, उनीहरू हात फेरि त्यो ठाउँलाई छोडेर जानु पर्यो। त्यस कारणले गर्दाखेरि त्यहाँ के भयो, अन्तिम उनीहरू श्रापित भए। श्रापित मात्र होइन, उनीहरू अन्तिममा के भयो, उनीहरू मृत्युको भागीदार पनि भए। त्यस कारण हामी उद्धारमुक्ति पाएका प्रभुको जातिहरू आज शरीरलाई खुसी पार्नको निम्ति, मुखलाई मिठो पार्नको निम्ति, साथी र सङ्गीले एउटा खुसी बनाउनको निम्ति आज हामी कहिले पनि त्यो फेस्टिभलमा सहभागी हुनु हुँदैन। त्यस कारणले गर्दाखेरि आज किनभने त्यो फेस्टिभल चाहिँ कुनै गडको नाम होइन, कुनै परमेश्वरको नाम होइन, त्यो चाहिँ एउटा मूर्ति पूजाको नाममा चाहिँ त्यो एउटा फेस्टिभलहरू एउटा तयार भएको हुन्छ। त्यस कारणले गर्दाखेरि आज तपाईँ र म त्यस्तो कुरामा सहभागी न, परमेश्वरले हामीले त्यो हामीलाई अगुवाई गर्नुहुन्न। आमेन। र अर्को कुरा हामी किन त्यो फेस्टिभलमा सहभागी हुन्न, किनभने संसारको त्यो फेस्टिभल भनेको परमेश्वरको फेस्टिभल होइन, त्यो चाडपर्व परमेश्वरको नाम होइन। तर यहाँ चाहिँ के छ भने हाम्रो चाड चाहिँ के छ भने यहाँ चाहिँ के देख्छ भने चाहिँ किनभने परमेश्वरमा हामी यो 2 कोरिन्थीको पुस्तकमा हामी 6 अध्यायहरू भने त्यहाँ चाहिँ अविश्वासीहरूसँग एउटै जमा नलाएर, किनकि धर्म र अधर्मको के सञ्चार हुन्छ अथवा अँध्यारो र उज्यालोको के सहभागिता, 2 र दोस्रो कोरिन्थी 6:14। त्यसकारण हामी विश्वासीहरू अविश्वासीको सम्बन्धमा गाँसिन हामीले सक्दैनौँ। हामी विश्वासीहरू ज्योतिका सन्तान हौ। आज हामीले विश्वास नगर्ने जाति चाहिँ अन्धकारका एउटा सन्तान हो र उनीहरू चाहिँ एउटा भूत प्रेत र टेबलमा के गर्छ त, उनीहरू चाहिँ सहभागी हुन्छन्। त्यस कारणले गर्दाखेरि र आज तपाईँ र म चाहिँ परमेश्वरको सन्तान भएको कारणले गर्दाखेरि हामी कदापि पनि अविश्वासीहरूसँग उनीहरूको जस्तो बोली वचन, उनीहरूको खानेकुरा, उनीहरूको मेस्टेप, उनीहरूले गरेर खानेकुराहरू, उनीहरूले विश्वास गर्ने कुराहरू, उनीहरूले चाडपर्वको कुराहरूमा हामीले सहभागी हामीलाई सुहाउँदैन हुन। त्यस कारण तपाईँ म के गर्नु पर्यो, हाम्रो साथले चाहिँ खसी नै के नकाट्नु छैन, बरु हामी आफै ल्याएर काटेर खाउँ न है। आज उनीहरूले मजा गरी नाच्यो, यहाँ त अहिले कुवेतमा होइन अरू पनि छौँ, यहाँ उनीहरूको त्यो भजनमा उनीहरूको गीतमा हाम्रो उनीहरू त होइन, हाम्रो विश्वासै पहिले नाता पुगिराखेको हुन्छ अनि अनि उनीहरूको पार्टीमा उनीहरूको पाउने चाहिँ बरु उनीहरू ढिलो आइरहेको हुन्छ, हाम्रो चाहिँ पहिले उनीहरू गइसकेको हुन्छ, थाहा छ, उनीहरू नबोलाइ। त्यस कारणले गर्दाखेरि प्रभुको जनहरू हामी कदापि पनि आज हाम्रो शरीरलाई आज कदापि पनि एउटा खेलाउने एउटा साधन जस्तो गर्नु हुँदैन। हाम्रो परमेश्वर पिता हुनुहुन्छ, हामी उहाँका छोराछोरी सन्तान हौँ।
यदि हामी परमेश्वरलाई हामी प्रेम गर्छौँ भने उहाँमा हामी आज्ञाकारी भएर जीवन जिउनुपर्छ। आमेन। अनि परमेश्वरले के भन्नुहुन्छ, मेरो आमा बाउ तिनै हुन्, मेरा छोराछोरी तिनै हुन्, मेरो साथी सङ्गी तिनै हुन् जसले मेरो वचन पालन गर्छ। आमेन। जसले उहाँको वचन पालन गर्छ अनि उहाँले प्रेम गर्ने व्यक्तिले उहाँको वचन पालन गर्छ। यदि हामी परमेश्वरलाई हामी प्रेम गर्छौँ भने उहाँको वचन पालन गर्छौँ। उहाँको वचन पालन गर्नु भनेको परमेश्वर नजा नखा नगर भनेको कुराबाट हामी टाढा बसेर उहाँको समीपमा हामीले आत्मिक रूपमा हाम्रो जीवनमा उहाँसँग रहेर हामी जीवन जिउनु। त्यस कारणले गर्दाखेरि आज तपाईँ हामी के गर्नु पर्यो, हाम्रो अविश्वासीहरूको जस्तो चाल ढाल उहाँको जस्तो एउटा चरित्र उहाँ जस्तो एउटा गुणहरूमा होइन। हामी चाहिँ एउटा कोकटेल हुन्छ नि, विशेष गरी म काठमाडौँमा हाम्रो नेवारी जातिमा यो कोक्टी पुर्णे भन्दो रहेछ। पहिले हाम्रो त्यो त्यो चाहिँ क्वाटी छ, खास त्यो चाहिँ क्वाटी हो। क्वाटी भनेको धेरै गेडागुडी मिसेर बनाएको मजाका त्यो ठुलो भाँडा पकाएको त्यो चाहिँ त्यो जाडयामा माफ गर्नु होला, त्यो वर्षायामको समयमा त्यो चाहिँ चिसो लागेको हुन्छ खुट्टादेखि माथिसम्म माथिदेखि तलसम्म। त्यो क्वाटी चाहिँ को झोल खायो भने चाहिँ मजाका त्यो चिसोहरू सबै आउट भएर जान्छ अरे क्या, होइन जान्छ अरे। त्यस कारण त्यो चाहिँ एउटा क्वाटी बनाउनु त्यो त्यहाँ चाहिँ धेरै प्रकारको गेडागुडी हुन्छ, तर त्यो चाहिँ एउटा शरीरको लागि हो। तर तपाईँ मेरो जीवन चाहिँ क्वाटी जस्तो होइन है। क्वाटी भनेको सबै कुरा गेडागुडी मिलेको हुन्छ नि, बिनसहरू होइन। हामी विश्वासीको जीवन चाहिँ त्यो क्वाटी होइन है। त्यो भाँडा पकाउने त्यो धेरै स्वाद आउँछ भनेर त्यो चाहिँ शरीरको लागि हुन्छ। तर हामी प्रभुका हामी सन्तान चाहिँ उहाँका एक निष्कलङ्क हामी पवित्र परमेश्वरको एउटा जाति हौँ। आमेन। त्यस कारणले आज उहाँको डरमा उहाँको आज्ञाकारीमा भएर हाम्रो जीवन जिउनु पर्छ। आमेन। र अर्को कुरा तलतिर भन्छ 2 कोरिन्थी 6 को यहाँ तलतिर के भन्छ भने मूर्तिसँग परमेश्वरको मन्दिरको के सम्झौता, किनभने हामी जीवित परमेश्वरको मन्दिर हौ। जसरी परमेश्वरले भन्नुभएको छ, म तिमीहरूमाथि बास गर्नेछु, तिमीहरूको बिच हिँडुल गर्नेछु र म तिमीहरूको बास हुनेछु अनि तिनीहरूको मेरा प्रजा हुनेछन्। आमेन। आज परमेश्वरले मूर्ति पूजाको सम्बन्ध राख्नुहुन्न। अहिले दसैँमा अहिले टिका होला आज, अनि त्यहाँका ठुलो ठुलो राष्ट्रपतिहरू नेपालका त्यो ब्राह्मणहरू त्यो मठ मन्दिरमा उनीहरूले त्यो देवी देवतालाई भोग चढाउँछ। उनीहरूले त्यही देवी देवताको नाम उनीहरूले उनीहरूको धर्म उनीहरूको त्यो संस्कृति उनीहरूको चाडपर्व उनीहरूले त्यो एउटा के भन्छ निर्माण गरेको छ। त्यस कारणले गर्दा अनि त्यो विभिन्न शक्तिपीठमा त्यो अहिले बलिहरू चढाउँदैछ सबैतिर। आज यो 12 जिल्लामा कतिवटा त्यो रागहरू कतिवटा खसीहरू त्यो एउटा मेला लाग्छ अनि त्यो मासु त्यो काटेको मासुमा फेरि उनीहरूको ठेकदार हुँदो रहेछ। काठमाडौँमा त्यस्तै। त्यस कारणले गर्दाखेरि आज तपाईँले मैले बुझ्नुपर्ने कुरा के छ भने हामी कदापि पनि प्रभुको वचनमा अज्ञानी भएर नबुझेर आज हामी कदापि पनि फेरि हामी आज त्यो फेस्टिभलमा त्यो चाडपर्वमा सहभागी हुन्छौँ भने आज तपाईँ र म चाहिँ के हुन्छ त्यो अन्धकारको त्यो दुष्ट जुन प्रकारको एउटा देवी देवता गडको एउटा अवतारमा हो भनेर एउटा झुट्टा देवी देवताको त्यो एउटा उसमा परेर हामी के गर्नु हुँदैन, हामी एउटा श्रापित गर्ने काम हुनु हुँदैन। त्यस कारण तपाईँलाई थाहा छ हाम्रो जीवन कतिवटा हाम्रो जीवनमा स्थिरता हुँदैन, धैर्यता है। मलाई अहिले चाहियो अहिले चाहियो अहिले चाहियो है, अहिले चाहियो हुन्छ भन्छ। तर के हुन्छ भने अहिले चाहियो भने हामी एकदम हतार गर्छौँ। म हिजो अस्ति एउटा क्लिप हेर्दै थिएँ, एउटा मान्छेले ब्रिटिसमा एउटा राम्रो एउटा सुन्दरी केटी एउटा केटाले विवाह गरेछ अनि बिहे गरे उसले हेर्ने बित्तिकै प्रपोज गरेछ, त्यहाँबाट उसले मगानी गरेछ। त्यहाँ प्रायः युरोपतिर चाहिँ अब त्यो चर्चमा डिमान्डमा मगानी गर्नुभन्दा पहिले उनीहरू पहिले लिभिङ टुगेदर बस्छ कुरा छ। अनि पछि विवाह गर्यो, विवाह गरेपछि विवाह गरेको बिचमा केही दिनमा भोलिपल्ट उनीहरूको केही दिनभित्र चाहिँ उनीहरूको बिचमा डिभोर्स भएछ। कारण किन थाहा छ त्यो चाहिँ किनभने हेर्नमा सुन्दरी थियो, राम्रै थियो, धनी थियो, तर त्यसले चाहिँ के रहेछ भने त्यो चाहिँ एउटा पर्न स्टार एउटा केटी रहेछ अनि उसलाई एचआइभी लागेको रहेछ। अनि त्यो केटाले उसको रूप हेऱ्यो, उसको पैसा हेऱ्यो, उसको गाडी हेऱ्यो, सबै कुराहरू हेऱ्यो नि होइन। अनि उसले पहिले नै उसले धेरै समय त्यो गरिसक्यो। त्यसको हतार उयो गर्यो अनि अन्तिममा के भयो उसलाई पनि यसै लाग्यो। अनि अर्को कुरा चाहिँ उसको चाहिँ उसले नराम्रो एउटा पर्न मुभीहरू नराम्रो एउटा मुभीहरू खेल्ने एउटा नायकै परेछ। त्यस कारण अन्तिममा के गर्नु उसलाई पनि रोग लाग्यो अनि उसलाई पनि भयो। त्यहाँदेखि अन्तिममा विवाह गरेको भोलि पर्सिपल्ट उनीहरूको बिचमा के भन्दा अनि उसले त्यो छोड्नु पर्यो त्यो केटीले होइन तर केटाले छोड्यो। अहिलेको परिवेशमा हाम्रो कतिपल्ट हाम्रो जन भाइ बहिनीहरू तपाईँ सावधानी हुनुहोस्। तपाईँहरूको विवाह एउटा पवित्र हुनुपर्छ। हिब्रूको पुस्तकले भन्छ विवाह एउटा आदरणीय हुनुपर्छ। विवाह एउटा पवित्र एउटा सेवकाई हो। विवाहले मण्डलीलाई के गर्छ एउटा आशिषमा एउटा डोर्याउँदछ।
तर अहिलेको परिवेशमा जवान भाइहरू आज त्यो जवानीको शारीरिक अभिलाषाले जवानी एउटा भाइहरूले के गर्छ, अविश्वासी दिदी बहिनीहरूसँग विवाह गर्ने हतार हुन्छ। कतिवटा हाम्रो दिदी बहिनीहरू आज त्यो मलाई म अर्को केटा पाउँदिनँ होला भनेर हतारमा त्यो अविश्वासी केटा अथवा सानोसँग प्रेममा फसिहाल्छ। अनि उसका त्यो के हुन्छ त, उसले त्यो विवाह पछि हुनुपर्ने सबै कुराहरू पहिले गरिसक्छ र अन्तिममा के हुन्छ त, अनि उसको जीवन चाहिँ एउटा के हुन्छ, त्यो एउटा हाम्रो एउटा लिम्बू भाषामा एउटा जाँड, एउटा तोङ्पा आउँछ, तोङ्पामा त्यो जाँड लाउनुपर्छ। अनि त्यो 1-2 पटकसम्म त्यहाँ पानी लगाएर पियो भने मजाको स्वाद आउँछ है, तर अहिले त खाँदिन है, फेरि खान्छ भन्नु होला है पहिले है। अनि भरे भरे त्यो खायो भने चाहिँ के हुँदैन, स्वाद त्यसको रस आउँदैन। त्यो छोक्रा त्यो हुन्छ निचारेको त्यो के हुन्छ, त्यो निबु के भन्छ त्यो भनौँ न होइन है, कागती भनौँ न होइन, त्यो जस्तो हुन्छ अहिले। त्यस कारणले गर्दाखेरि अनि धेरै पल्ट हामीले के भन्छन् भने लभ गरेर बिहे गर्यो भने के भन्छ अरे, पछि चाहिँ पहिले सकिसक्छ अरे, पछि चाहिँ अनि के भन्छ त्यो छोक्रा मात्रै हुन्छ अरे। अनि एरेन्ज म्यारेज गर्यो भने त्यो उसको बानीमा थाहा पाउने हेर्दै हेर्दै बुढो भइसक्छ अरे भन्छ होइन। तर परमेश्वरको सन्तान कहिले पनि बुढा र बुढी हुँदैन। आमेन। मलाई हेर्नुहोस् न कस्तो लाग्छ हो कि न भन्नुहोस् न। हाम्रो भीमदानी हेर्नुहोस् त, भीमदाको जो कस्तो खदार हुन्छ। हाम्रो अगुवाहरू हेर्नुहोस्, तपाईँहरू हेर्नु, हामी सबै प्रभुको हामी जाति हुने त प्रभुले हामीले उहाँको काम धेरै गर्नु छ। प्रभुले हामीले शारीरिक होस् आत्मिक होस्, परमेश्वरले कहिले पनि एउटा यो बुढो भयो, यो बुढी भयो, यो अननेचुरल भयो, यो खत्तम भयो भन्नु, परमेश्वरले के हुन्छ हामीले एउटा उहाँका राजकुमार र राजकुमारी परमेश्वरलाई बनाउनु भएको छ। त्यस कारणले तर हामीले कहिले पनि आफ्नो श्रीमानलाई भन्दाखेरि ए काले, अर्कोलाई काली होइन, काले भने बरु बुढी पनि काली हुन्छ, श्रीमानले राजकुमार ऊ पनि राजकुमारी हुन्छ, उच्च के भन्छ ओ यो चाहिँ यस्तो यो केही फन्टुस पनि फन्टुस्टी हुन्छ। त्यस कारणले दिदी बहिनीले आफ्नो श्रीमानलाई मेरो राजकुमार मेरो कति ह्यान्डसम छ भन्नुहोस् न, तपाईँ पनि कति सुन्दरी हुनुहुन्छ वाह है। तपाईँले आज एक दिन तपाईँले मिठो खानेकुरा पकाइदियो, अर्को दिन तपाईँलाई विभिन्न प्रकारको मटन बिरयानी, चिकन बिरयानी, फिस बिरयानी घरको बनाएर श्रीमती बनाइराखेको हुन्छ। तपाईँ तारिफ गर्नुहोस् त होइन, कति राम्रो हुन्छ। अनि उसले पनि आफ्नो श्रीमतीले पनि जानेको हुन्छ श्रीमान चाहिँ मेरो शिर हो, अनि उसले सम्मान गरेर जानिरहेको हुन्छ। त्यस कारणले गर्दा मुखले मात्र होइन कामले पनि गरेर के गर्छ, हरेक तरिकाले म प्रभुको छोरी हो भनेर के गर्छ, एउटा अनुशासित भएर के गर्छ, आफ्नो जीवन बिताउँछ। त्यस कारणले हामी हरेक प्रकारमा के गर्नु पर्यो, हामी कतिपल्ट यसरी हामी चुक्छौँ। त्यस कारणले भनेको अर्थ चाहिँ कारण के हो भने जब हामी नि अघि मैले जवानहरूको विषय भन्दै थिएँ, यदि परमेश्वरको स्थानमा नि कसैले श्रीमतीले राख्छ अथवा श्रीमानले राख्छ भने नि त्यो पनि मूर्ति पूजा हो। परमेश्वर भन्दा उच्च अरू कोही छैन। बाइबलको एउटा सिद्धान्तमा के छ भने पहिलो चाहिँ परमेश्वर हो, अनि श्रीमान श्रीमती परिवार हो, अनि मात्रै सेवाकै भनेको छ। किनभने वचन के लेख्छ भने यदि कसैले आफ्नो परिवारले राम्रो उसले केयरटेकर गर्न सक्दैन भने उसले मण्डलीको प्रभुको सेवा गर्न सक्दैन भनेको छ। पहिलो तिमोथी होइन 3:5 होइन, अनि त्यहाँ लेखेको छ। त्यस कारणले गर्दाखेरि आफ्नो घर सम्हाल्न नसक्नेले प्रभुको सेवा गर्न सक्दैन, समाजमा काम गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि के हुनु पर्यो त, अनि त्यो योग्य हुनुको लागि त्यही भएर हामीले मूर्ति पूजा कतिवटा भन्दाखेरि खालि त्यो हिन्दू मात्रै त्यो देवी देवता मात्रै लाग्छ, तर हाम्रो कतिवटा हाम्रो चालचलन पनि त्यस्तो मूर्ति पूजा भइरहेको हुन्छ नि। त्यस कारणले हामी कहिले पनि श्रीमतीलाई अनि श्रीमानलाई अथवा कुनै पनि एउटा भौतिक कुरालाई परमेश्वरको स्थानमा चाहिँ त्यो कुरा राख्छौँ भने त्यो पनि एउटा मूर्ति पूजा हो। त्यस कारणले अब उदाहरणको लागि लिउँ, हाम्रो दिदीबहिनी धेरै एउटा फिल्ममा एउटा के अरे सिरियलमा तपाईँ प्रेजी भन्नुहुन्छ, पानी लो तर भन्नुभएको छ त्यो हेर्नुभएको छ भनेर भन्न खोजेको होइन, तर सुनाइमा आएको चाहिँ है। अनि उता त्यो सिरियलमा क्रेजी भयो भने के हुन्छ थाहा छ, नानीको खाना मुखतिर लानुपर्ने कता हुन्छ, नाकतिर लगाइदिन्छ होइन, नाकतिर लगाइदिन्छ। अनि अर्को कुरा नानीको खानेकुरा के हुन्छ त, उहाँ डढिसक्यो, आगो लाग्न आँटिसक्यो होइन, एकछिन त्यो खाना खाएको हेरेर उहाँ स्कुलबाट गाडी उहाँ हर्न लागिसक्यो होइन, कति कुरामा यसो हुन्छ। अनि अर्को त्यो सिनेमा पनि पब्जीमा पिजी, अहिले त पब्जी र यो के अरे इन्डियाको के अरे पनि के छ अरे यो सरदारजी के पब्जी के है छ अरे। अहिले यति साह्रो एउटा त्यो चाहिँ एउटा नसा हो, त्यो पनि एउटा मूर्ति पूजा हो। थाहा छ त्यो पब्जी खेल्ने तपाईँ धेरैपल्ट न्युजमा हेर्नुभएको छ, छोराले बाउले काटेको छ, अनि उसको आमा बाउले उसले पिटेको छ, त्यो एउटा नसा हो। नसा भन्दा हामी कतिवटा मैले चुरोट खाँदिनँ, जाँड खाँदिनँ, त्यो मादक पदार्थ खाँदिनँ भने हामी त्यो नसा लाग्छ नि। नसा भनेको थाहा छ मान्छेलाई हरेक कुराको लाग्छ, पैसाको मात्रै
है पैसाको मात्रै पछि त्यो पनि एउटा नशा हो, लोभ गर्नु पनि एउटा नशा, एउटा मूर्ति पूजा हो, कन्जुस गर्नु पनि त्यो पनि एउटा मूर्ति पूजा हो। किनभने परमेश्वरले प्रेम गर्नेले कहिले पनि कन्जुस गर्दैन र अर्को कुरा र परमेश्वरलाई आज्ञा पालन गर्ने व्यक्तिले के छ, मेरो पैसा, मेरो घर, मेरो छोराछोरी, मेरो सबै कुरा चाहिँ परमेश्वरको भन्ने कुरा सम्झिन्छ। तर जब हाम्रो जीवनमा लोभका कुराहरू आउँछ नि, आज हामी इजरायल जातिमा हेरौँ, अस्ति हामीले दिनु भन्छ आफ्नो भने त्यहाँ तपाईँले आजसम्म पनि पढ्नुभएको छ, त्यहाँ चाहिँ के छ भने इजरायलीहरूलाई प्रतिज्ञा गरेको देशमा जानुलाई 11 दिन लाग्थ्यो, तर त्यहाँ के भयो 40 वर्ष। किनभने थाहा छ उहाँहरूको बिचमा जहिले पनि परमेश्वरको प्रेममा होइन, प्रभुको अनुग्रहमा होइन, परमेश्वरको वचनमा होइन, जहिले पनि शारीरिक दिशामा, कहिले रोटी खान पाएन, कहिले प्याज खान पाएन, कहिले मासु खान पाएन, अनि बारम्बार अगुवाको विरोध गरिराख्ने, त मात्र अगुवा बन्ने होइन। अनि मिश्र देशमा चिया थिएन, हामीले किन उजाड मरुभएन। अनि उनीहरूको जुन प्रकारको उनीहरूको जुन परमेश्वर त्यस्तो महान काम गरेर ल्याउनु भएको थियो नि, तर उनीहरू त्यो बिर्सिए। अनि जहिले पनि गनगन नेपालीमा गुनासो भनिन्छ, गुनासो भनेको चाहिँ ब्याड स्मेल इङ्ग्लिसमा छ है, होइन, ब्याड स्मेल, ब्याड खराब प्रकारको त्यसको चाहिँ एउटा उपहार। त्यस कारणले गर्दाखेरि उनीहरूकै मानसिकता, उनीहरूको विचारको कारणले गर्दाखेरि के भयो, उजाड, इङ्ग्लिसमा चाहिँ विल्डरनेस मेन्टालिटिज भनेको उजाड मनोस्थिति। अनि तपाईँलाई झरेको पात उजाड भयो मेरो जिन्दगी भरे है। अब राम्रो कुरा सोचेको त्यो उजाड, अनि के हुन्छ त मान्छेको दिमागको पनि उजाड भनेको त्यहाँ के हुन्छ, जहिले पनि नकारात्मक सोच, म सक्दिनँ, म गर्दिनँ, म जहिले पनि म त अयोग्य छु, अनपढ छु, म बिग्रेको भत्केको। तर परमेश्वरले जब विश्वास गरौँ त परमेश्वरले हाम्रो त्यो उजाड मानसिकताबाट परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ। आमेन। अनि उजाड मानसिकताले भरिपूर्ण भएको व्यक्ति जहिले पनि एउटा दासमा बन्छ। उजाड मानसिकता भएको एउटा व्यक्ति जहिले पनि एउटा मूर्ति पूजक जस्तै बन्छ। अनि उजाड मानसिकता भएको मान्छे के हुन्छ, सबै धर्मको चाडपर्वहरू मान्दै हिँड्छ। अनि उजाड मानसिकता भएको व्यक्तिमा के हुँदैन, आर्थिक फल, आशफल कुनै पनि कुराहरू हुँदैन। अनि त्यो व्यक्ति के हुन्छ, जहिले पनि एउटा नकारात्मक सोचले भरिपूर्ण भएको। तपाईँ आजसम्म पढ्नु भएको छ, जोइस म्याडले के कस्तो राम्रो टिचिङ सिकाउनु भएको छ। त्यस कारणले हामीले यदि साँच्चै क्रिस्टमा विश्वास गरेका छौँ भने नि, प्रभुमा म एउटा छोराछोरी भने नि, हाम्रो त्यो उजाड, त्यो गलत मानसिकतालाई हामी छोडेर प्रभुको धार्मिकतामा, परमेश्वरको वचनको विश्वासको गहिरामा हामी जीवन जिउनु पर्छ। आमेन। त्यस कारण आज तपाईँ र मेरो जीवन चाहिँ के हुनुपर्छ त, आज जब हामी शरीरका कुराहरूमा लागिरहेको छौँ भने हामी मूर्ति पूजक जस्तै एउटा दास बन्दै जान्छौँ, मूर्ति पूजकको पछि लाग्ने। त्यस कारणले गर्दाखेरि आज तपाईँ र म परमेश्वर खोज्नेले शारीरिक कुराको वास्ता र फिक्री गर्दैन, तर परमेश्वरलाई खोज्ने काम गर्छ। किनभने म भजन 27:3 पदमा राजा दाउदले के भन्नु छ भने, मैले परमप्रभुबाट एउटै कुरा मागेको छु। आमेन। त्यो के हो, म सधैँभरि परमप्रभु परमेश्वरको घरमा रहन पाऊँ र उहाँको शोभा देख्न पाऊँ। आमेन। परमेश्वरको घरमा रहने व्यक्ति, परमेश्वरको समय हेर्ने व्यक्तिले आज कहिले पनि बाहिरीको कुरामा वास्ता गर्दैन। कसको भोजमा, कसको चाडपर्वमा, कसको मिठो खानेकुरामा, कसको लुगामा, कसको जवानीमा हुँदैन, तर जहिले पनि परमेश्वर खोज्छ। अनि परमेश्वर खोज्ने व्यक्तिले के गर्छ, उसलाई परमेश्वरले सबै कुराले भरिपूर्ण गर्नुहुन्छ। आमेन। त्यस कारण आज तपाईँ मेरो जीवन चाहिँ अनि परमेश्वरमा विश्वास र भरोसा गर्ने हुनुपर्छ। अनि हाम्रो जीवनमा त्यो उजाड मानसिकतालाई हामीले के गर्नुपर्छ, त्यसले डिलिट गर्नको लागि, त्यसलाई निकाल्नको लागि के गर्नु पर्यो, आज हामी परमेश्वरमा परमेश्वरमा पश्चाताप गर्ने, प्रार्थना गर्ने, उपवास बस्ने, अनि परमेश्वरमा विश्वास गर्ने, भरोसा गर्ने, ताकि परमेश्वर हाम्रो जीवन चाहिँ गर्नेछ अनि उहाँले फेरि परिवर्तन गर्नुहुन्छ। आमेन। र अर्को त्यस कारण यो परमेश्वर हुन्छ, यदि हामी अझै पनि त्यस्तो मानसिकताहरूबाट छौँ होइन, जहाँ भोज भतेरमा, फेस्टिभलमा अनि अझै पनि रोमान्टिक कुराहरूमा छ भने परमेश्वर यहाँ के भन्छ, त्यस कारण के गर त त्यहाँबाट निस्केर बाहिर आइज, किनभने म परमप्रभु परमेश्वर, मैले तँलाई अलग गरेको छु। त अशुद्ध कुरा नछो, नखा अनि ग्रहण पनि नगर। खसीको मासु खान त मजा लाग्छ नि है, मलाई चाहिँ एकदम मिठो लाग्छ है। हाम्रो भिन्दाइ र मलाई चाहिँ धेरै मिठो लाग्छ, तर प्रार्थना अलिक कम छ है भिन्दाइ होइन। तर यो चाहिँ शरीरले माग्ने कुरा हो, तर आफ्नै कुराले चाहिँ के गर्छ थाहा छ, यो शरीरले माग्ने कुरा हो। अनि हाम्रो सहनशीलता हुँदैन, इङ्ग्लिसमा भन्छ इन्डुरेन्स, सहनशीलता हुँदैन। तपाईँ थाहा छ याकुब र याकुबको दाइको नाम के हो, एसावको धैर्यतापन थिएन नि, ऊ चाहिँ भोकले भाउन्न भएको थियो। अनि भाइले चाहिँ पाउलमा चाहिँ मजाको सुप बनाइराखेको थियो,
अनि उसले के गर्छ थाहा छ त्यो के भयो त्यहाँ दाइले चाहिँ दाइले भन्यो भाइ मलाई एक बस सुत्दैन हुन्छ दाजु हजुरलाई दिन्छु। अनि उसले के भन्यो तर तपाईँले एउटा कुरा मात्रै दिन्छु एउटा शर्त के छ तपाईँको ज्येष्ठ अधिकार मलाई दिनुहोस्। अनि जब उसले ज्येष्ठ अधिकार दियो साथ एक शर्तले डबल भाँडेको घटाइदियो होला है भोकाले रहन भन्नु भएको थियो हो होइन भएको थियो होला। हामी कतिपल्ट हामी पनि भोक लाग्यो भन्दैमा म एक्लो भएँ भन्दैमा म यस्तो घटिकति भयो भन्दैमा हामी कदापि पनि हामी के गर्नु हुँदैन हामी प्रभु ख्रीष्टलाई बेच्ने काम गर्नु हुँदैन है कहिले पनि प्रभु ख्रीष्टलाई मागी खाने भाँड बनाउनु हुँदैन। परमेश्वरमा विश्वास गर्नुपर्छ प्रभुमा भरोसा गर्नुपर्छ। अस्तिको दिनमा भाइले यहाँ उसमा वचनले भन्नुहुन्थ्यो उहाँले आफ्नो श्रीमती बिरामी हुँदै निको हुनाले उहाँले 12 वर्षसम्म प्रार्थना गर्नुभयो। अनि एउटा मैले पुस्तक पनि पढ्दै थिएँ सधैँ चाहिँ अरू मण्डलीमा विश्वास प्रार्थना गर्दा सबै परिवारहरू निको हुने चङ्गा हुने आशिष हुने तर उसको आफ्नै श्रीमती आफ्नै घरको परिवार अनि प्रार्थना गर्दै निको भएन। अनि उसले अनि त्यहाँनिर एक दिन त भने प्रभु अब म तपाईँलाई छोडिदिन्छु भने उसले राति सपना राति उसले के अरे त्यो एउटा योजना बनाउँदैन त्यति बेला शैतान के अरे शैतान होइन अनि स्वर्गदूतले भन्यो एउटा दर्शन दिनुभयो हेर छोरा तेरो प्रार्थना तुरुन्त अरूको लागि किनभने तैँले प्रभुको महिमा गर्नुपर्छ तेरो आफ्नैको लागि चाहिँ तँ किन तँलाई तुरुन्त चङ्गा दिने भने किनभने तँ यतिले पुग्दैन अझ तँ विश्वास अझ धेरै अझ तँले धेरै चङ्गाका कामहरू गर्नुपर्छ ताकि तेरो प्रार्थना चाहिँ अझ तिखारियोस् अझ ताकि तेरो प्रार्थना चाहिँ अझै स्वर्गमा माथिसम्म खुल्ले गरियोस् भनेर के गर्यो। अनि परमेश्वर उहाँले दर्शन दिनुभयो अनि त्यहाँदेखि उहाँले रियलाइज गर्नुहुन्थ्यो अनि त्यसको केही समयपछि तुरुन्त के गर्यो त्यो दर्शन देख्ने बित्तिकै अनि उसको परिवार चाहिँ निको भयो। तर हामी कतिवटा हाम्रो जीवनमा के हुँदैन एकदम गनगन गर्छौँ किन वृद्धि भएन किन त्यो आएन किन आशिष भएन किन चङ्गै भएन। परमेश्वरको राज्यमा न किन र कारणको खोज्ने कुरा हुँदैन परमेश्वरको वचनमा चाहिँ विश्वास गर्ने कुरा हो। अनि विश्वास गर्ने व्यक्तिले कहिले पनि नकारात्मक सोचहरूको ल्याउँदैन। त्यसकारण आज तपाईँ र म प्रभुको जातिहरू त्यसकारण हामी कदापि पनि हामी संसारमा मौज मस्ती गर्नेहरूको ठाउँमा गएर भोज भतेको ठाउँमा गएर फेस्टिभलको नाम हामी सहभागी भएर परमेश्वरको हाम्रो यो मन्दिरलाई आज मूर्तिको मन्दिर बनाउनु हुँदैन पापको मन्दिर बनाउनु हुँदैन। आज भोजनको कारणले गर्दाखेरि परमेश्वरको राज्यले तुच्छ ठानेर प्रभुले पनि बारम्बार क्रुसमा हामी टाक्ने काम हामी कहिले पनि गर्नु हुँदैन। आमेन। त्यसकारण हामी मूर्ति पूजाबाट हामी यो भोजहरूबाट हामी फेस्टिभलबाट हामी टाढा रहनुपर्छ। तपाईँलाई अर्को कुरा भन्न चाहन्छु यहाँ एउटा अविश्वासीहरूसँग सम्बन्ध प्रेम राख्नु मूर्ति पूजा हो। किनभने तपाईँलाई थाहा छ सोलोमन राजाको कतिवटा श्रीमती थियो सोलोमन राजाको श्रीमती जम्मा 1000 जना थियो है सुन्नुहोस् है सोलोमन राजाको उसको श्रीमती कति थियो त यहाँ पहिलो राजाको पुस्तकमा है यहाँ म 3बाट 3का 700 राजकुमारी पति र 300 उपपत्नी थिए र 3को हृदय बहकाइदिए 11 पहिलो राजा 11 को 3 पद अनि 4 पदमा सोलोमन वृद्ध हुँदा 3का पत्नीले 3को मन अरू देवताले फर्काइदिए र 3का आफ्ना पिता दाउद चाहिँ सम्पूर्ण रूपले परमप्रभु आफ्नो परमेश्वरको भक्त भएनन्। यो राम्रो सुन्छ है। अनि पहिलो राजा 11 को 4 पदले र अनि 5 पदमा छ तिनी सिदोनहरूकी अस्तोरेत देवी र अमोनीहरूको घिनलाग्दो देवताको मोलेकको पछि लागे। अनि 6 पदमा यसरी सोलोमनले परमको दृष्टिमा जे कुरा खराब थियो त्यही गरे आफ्ना पिता दाउदले गरे चाहिँ तिनी परमको पछि पुरा गर्ने रूपमा लागेनन्। सोलोमनले मोआबको घृणित देवता कामोस र अमोनीहरूको घिनलाग्दो देवता मोलेकको निम्ति यरुशलेमको पूर्वपट्टि एउटा डाँडामा पूजा गर्न अल्गोथान बनाए। यसरी नै तिनले आफ्ना विदेशी पत्नीहरूको निम्ति देवताहरूको पूजा पनि गरे र तिनीहरूले आफ्नो देवतालाई होमबलि चढाउन र धूप बाले। त्यसकारण तपाईँ हेर्नुहोस् त सुलेमान राजा इस्रायलको सबैभन्दा शक्तिशाली ज्ञानी र बुद्धि धनले भरिपूर्ण भएको एउटा राजा एउटा सुलेमान थियो। तर सुलेमान आफ्नो श्रीमतीहरू थाहा छ श्रीमतीले खुसी पार्नको लागि जे भन्यो त्यो कुरा उसले गरिदियो। उसले परमेश्वर होइन आफ्नो श्रीमतीले खुसी पार्नको निम्ति अनि उसको श्रीमतीहरूले घिनलाग्दो देवी देवताहरूको पनि एउटा थानहरू डाँडामा राखेर के गर्यो अनि सुलेमान राजाले परमेश्वरको वचन विरुद्ध उसले के गर्यो पाप गर्यो। त्यसकारणले प्रभुको छोरीहरू तपाईँले कदापि पनि अन्य जाति केटासँग विवाह नगर्नुहोस्। प्रभुको जनहरू तपाईँले कहिले पनि आलोकाको एउटा नयाँ अथवा त्यो एउटा अविश्वाससँग सम्बन्ध नगर्नुहोस्। यदि तपाईँले
आज तपाईँले आफ्नो जीवन साथी हो भनेर नि उसले जे भन्नु त्यो गर्न दियो भने के हुन्छ थाहा छ? त्यो चाहिँ तपाईँको जीवन बर्बाद गरिदिन्छ। खुसी त हो नि, त्यो के भएर भन्ने कुरा, बा मेरो बुढो त नि के भयो भनेर तपाईँ चुप लाग्ने अनि त्यो हरेक कुरा तपाईँ आफ्नो जीवन साथीको बारे आफ्नो म आफै निर्णय गर्छु भनेर तपाईँले पनि आज यस्तै प्रकारको काम गर्दै जानु भने तपाईँ र हाम्रो जीवन पनि के हुन्छ? सुलेमानको जस्तै के हुन्छ त? अन्तिममा पतन हुन्छ। त्यसकारण हाम्रो नेपालमा जति पनि फेस्टिभलहरू हुन्छ नि अहिले त्यो भगवत त्यो दुर्गाको बारेमा विभिन्नको बारेमा सबै त्यहाँबाट उनीहरूले त्यो जोइन गरेर उनीहरूले त्यो सेलिब्रेट गर्छ। आज सुलेमान राजा परमेश्वरको एउटा शक्तिशाली ज्ञान र बुद्धिले भरिपूर्ण भएको एउटा राजा, आज उसले धन र सम्मानले सबै कुराले भरिपूर्ण भएको एउटा राजा अन्तिममा के भयो थाहा छ? आज देवी देवता ढोक्ने आज श्रीमतीहरूले ल्याएर के भन्छ उसको जीवन चाहिँ श्राप भएको देख्छौँ। त्यस कारणले तपाईँले सोध्नु होला फल्नाले त्यो गरेछ मैले गर्दा के भयो? फल्ना त्यसो गरेछ मैले के गर्दा होला? फल्ना होइन, फल्ना चाहिँ तपाईँले नि हेरेर गयो भने नि त्यो मान्छे चाहिँ तपाईँले मेरो निम्ति क्रुसमा टाँगेको त्यो चाहिँ परमेश्वरको क्रुसमा टाँग्नुपर्छ त। आज धेरै पटक हामी कसरी गल्ती गरेर यस्तो नगरौँ भन्दाखेरि उल्टै औँलाई फर्काइदिन्छ, तपाईँ यस्तो यस्तो भनिदिन्छ। उसले कहिले पनि त्यो रियलाइज गर्दैन। थ्याङ्क यू गुरुबा, थ्याङ्क यू हाम्रो साथी दाई भाइ, धन्यवाद मेरो देखाइदिनु भयो, मलाई मेरो निम्ति प्रार्थना गरिदिनुहोस्, म पश्चाताप गर्छु, म अगाडि बढ्छु भन्दैन। अनि के भन्छ उसले चाहिँ अर्कै फेरि त तयार बनिसकेको हुन्छ। अनि यहाँ सुलेमान राजा अब कहिले गर्ने है, तर अन्तिममा थाहा छ उसको श्रीमतीको कारणले गर्दा उसको राज दरबार सबै कुरा पतन भएको देख्छौँ। राजको पदबाट उसले एउटा पचित भएको देख्छौँ। कारण किनभने अनि उसले परमेश्वरको एउटा दास भएर पनि आज अविश्वासी आज घिनलाग्दो मूर्तिहरूको विश्वासको कारणले गर्दाखेरि मूर्तिहरू थानहरू बनाउनु भएको कारणले गर्दाखेरि के भयो थाहा छ? र अन्तिममा के भयो? अनि त्यो खत्तम भयो। त्यस कारण प्रभुको जनहरू तपाईँ र म कहिले त्यस्तो अवस्थामा पुग्नु परेको होस्। म एक दिन तपाईँको बिचमा एउटा सानो एउटा कथा भन्न चाहन्छु। सुलेमान जस्तो सुलेमान मात्र सुलेमानको भन्दा पहिला म एउटा भन्न चाहन्छु। एउटा बाउको दुईटा छोरा थिए अनि एउटा छोरा चाहिँ अनि एकदमै ज्ञानी र बुद्धिमान अनि एउटा छोरा चाहिँ एकदमै खत्तम। अनि उसले चाहिँ सानैबाट के थाहा छ? जाँड खाने, चोट खाने, पकेट मार्ने। अनि आज एक दिन सब सानो चोर्दै गएर एकदम ठुलो एउटा ब्याङ्क फुटाउने ठुलो एउटा मान्छे बन्दै गयो र उसले डरलाग्दो एउटा ठुलो पाप गर्दै गयो अनि गर्दै गयो अनि उसले फाँसीको सजाय भयो। तर फाँसी सजाय भयो अनि त्यति फाँसीको सजाय हुँदाखेरि अनि न्यायाधीशले भन्यो अनि अब तेरो के भनेछ भन्दाखेरि मलाई भन्दा पहिले फाँसी चाहिँ कसले हुनुपर्छ? मेरो बाउ र आमाले हुनुपर्छ भने। किन? उसले भन्यो किनभने म एक दिन सानो कुरा सोध्दै जान्थेँ, मेरो आमाले आँखा चुप्लाकमा कहिले पनि मलाई यो गर्दै भनेन, मेरो बाउले भनेन चुरोट नखाएछ भन्दै जति बढ्दै गएँ। मेरो बाउ र आमाले पनि चुपचाप बस्ने बारेन, जे गरे पनि उनीहरू मलाई के गर्यो? मलाई उनीहरू उत्साह दिँदै गयो, कहिले पनि उसले मलाई रोकेन। यदि मेरो बाउ र आमाले मलाई सानो एउटा सामान चोर्दाखेरि सानो एउटा गल्ती गर्दाखेरि मलाई अनुशासन राखेको भए म यो परिवारको निम्ति काँडो होइन, समाजको निम्ति मात्र काँडो, देशको निम्ति मैले काँडो भएर म फाँसीमा लड्किनु पर्ने थिएन। त्यस कारणले मलाई सही प्रकारले मलाई अनुशासन नल्याउने नराख्ने मेरो बाउ आमाले पहिलो हुनुपर्छ भनेर भन्यो। त्यहाँदेखि के गरेर थाहा छ? अनि अन्तिममा त्यो न्यायाधीशले उसको फैसला क्यान्सल गरेर उसले चाहिँ जन्मकात राख्यो त उसले चाहिँ फाँसीमा लड्काएन। त्यस कारणले हाम्रो मण्डलीमा हामी एउटा सिस्टममा बस्नुपर्छ, एउटा अनुशासनमा, एउटा ल एन्ड अर्डरमा। हाम्रो श्रीमान मण्डली एउटा अगुवाहरूको अधीनमा बस्छ, श्रीमती आफ्नो श्रीमानको अधीनमा बस्नुपर्छ, छोराछोरी आफ्नो बाउ आमाको अधीनमा बस्नुपर्छ। अनि छोराछोरी के गल्ती गर्यो भने कुवेती जस्तै आधा बच्चा खल्ली बलियो भन्ने होइन, तर नानीहरूले सानैबाट अनुशासनमा बोल्न हिँड्नु सबै कुरा सिकाउनुपर्छ ताकि भोलि मृत्युबाट त्यो के गरोस्? मृत्युमा जान नपुगेको होस्। त्यस कारणले गर्दाखेरि आज तपाईँ र हाम्रो छोराछोरीहरू, हाम्रो मण्डली जवान भाइ बहिनीहरू कतिपल्ट आज हामी विश्वासी भन्दा आज अविश्वासी भन्दा हामी विश्वासी नै आज त्यो चाडपर्वको कारणले गर्दा साथीसँगको एउटा मायाको कारणले गर्दा के हुन्छ? आज हामी त्यो एउटा मूर्ति पूजा भएर बस्छौँ, जसले गर्दा हाम्रो जीवनमा के हुन्छ? एउटा श्राप हुन्छ र त्यो कुराबाट हामी के गर्नुपर्छ? आज हामी त्यही भएर हामी स्वयं छुटकारा पाउनु पर्छ। र अर्को कुरा यहाँ देख्छु, यहाँ चाहिँ आत्मा नजिर शरीर खुसी पार्नु पनि मूर्ति पूजा हो। सोलोमन राजा यहाँ पनि भन्छ र आफ्नो शरीरले काम वास्ता अपवित्र जिउनु पनि मूर्ति पूजा हो। तपाईँ थाहा छ नि सिमसोङको जीवन तपाईँ हेर्नुहोस् त, सिमसोङले परमेश्वरलाई अभिषेक गर्नुभयो सानैबाट। उहाँको जीवनमा कहिले पनि टाउकोमा छुरा लगाइएको थिएन, तर उसले 3 पटकसम्म अन्य जाति केटीसँग व्यभिचार गरेको छ। 3 पटकसम्म
अनि अन्तिममा के हो थाहा छ? अनि अन्तिममा उसको जीवन चाहिँ जुन दिन उसले अन्तिममा त्यो गोप्य कुरो उसलाई भङ्ग गर्यो नि, भङ्ग गरेपछि त्यति बेला उसको परमेश्वर उसको हातबाट निस्केर जानुभयो। अनि त्यसले के गर्छ थाहा छ? अनि जातिले आँखा पक्कै निकालिदियो बाहिर है। अनि के गर्यो? अनि जाँतो पिनो लगायो। अनि अन्तिममा एकदमै एउटा घिनलाग्दो प्रकारले बदमानी तरिकाले उनले मर्नु पर्यो। किनभने ऊ पनि एउटा मूर्ति पूजा भयो नि त। परमेश्वरले प्रेम गरेको ठाउँमा अन्य जाति आज त्यो तिम्नामा भएको होइन एउटा गाँजा भएको एउटा स्त्रीसँग ऊ त प्रेममा फस्यो र अन्तिम उसको गोप्य कुरा चाहिँ के गर्यो? उसले नभन्नु पर्थ्यो तर गोप्य कुरा बताइदियो। अब त्यो काखमा बसेपछि कहाँ भयो है? काखमा राखिराख्यो, फकाउँदै थियो धेरै पटक, 3 पटक 4 पटक टाइममा चाहिँ के गर्यो? गोप्य कुराले बताइदियो र अन्तिम के भयो? अनि जब उसले गोप्य कुरा चाहिँ उसले बतायो त्यही दिनबाट चाहिँ परमेश्वर उठेर जानुभयो। त्यस कारणले तिमोथीको पुस्तक 3 लेखेको छ होइन, तिमोथी तीतसको पुस्तकमा अनि हितोपदेश छ, पुरौटे मान्छेहरूसँग साथी नबना, पुरौटे मान्छेहरूलाई आघात पुर्याउँछ। गोप्य कुरा भङ्ग गर्ने मान्छेले नि साथी नबना, पुरौटेले समस्यामा पार्छ। अनि त्यो गोप्य कुराले उसले त्यो लुकाउन सक्ने मान्छेले पनि के गर्छ? यसले मृत्युमा पुर्याउँछ भनेको छ। अनि एउटाले भन्थ्यो अरे छोरा आज ठलो मान्छे आएर आज मलाई पक्रिन आउँछ नभन है भन्दाखेरि अनि छोरा के भन्यो अरे हाम्रो बाबा त खाटपुनी पनि सुत्या छैन भन्ने लुगा छैन भन्थ्यो अरे होइन है। त्यस कारणले गर्दाखेरि हामी चाहिँ परमेश्वरको हामी जातिहरू चाहिँ के गर्नु पर्यो? आज हामी यस्ता खालको कामहरूबाट हामी एकदम के गर्नु पर्यो? हामी टाढा बस्नु पर्यो। र अर्को कुरा हामी देख्छौँ अनि यहाँ लोभ गर्नु, कन्जुस गर्नु मूर्ति पूजा हो। इजरायलीहरू लोभ र कन्जुसाइको कारणले गर्दाखेरि थाहा छ इजरायलीहरू प्रतिज्ञा गरेको देशमा पुगिनन् नि। जब उनीहरू त्यति बेला खानको लागि नि जति ठिक्क मात्रै तैँले जम्मा गरे भन्दाखेरि के गर्यो? लोभ गर्ने धेरै गरेछ नि होइन। अनि के भयो? भोलिपल्ट पुरा ठुस चाहिँ गनाएको छ हो होइन बिन्दै होइन, पुरा गनाएको छ। अनि थोरै बटुलले फेरि कहिले पनि कम भएको छैन। अनि अन्तिममा देख्छौँ तपाईँ त्यहाँ आगमको जीवनमा पनि त्यो लोभको कारणले गर्दाखेरि थाहा छ उसको जीवनमा सबै त्यो मृत्यु आएको छ। त्यस कारणले गर्दाखेरि अनि यस्तो कुराले गर्दाखेरि के हुन्छ त हाम्रो जीवनमा एउटा अभिशाप। परमेश्वरले माया गर्यो भने परमेश्वरले पोखिने गरी हल्लिने गरी खाँदी बेसरी प्रवृत्ति दिनुहुन्छ। तर परमेश्वरले जब हामी प्रेम गर्नेबाट उहाँको आज्ञाकारीबाट हामी चुक्छौँ नि अनि के हुन्छ थाहा छ हाम्रो जीवनमा अनि यहाँ चाहिँ एउटा ठुलो वज्रपात आउन सक्छ यदि हामी आज्ञाकारी हुँदैनौँ। त्यस कारणले गर्दा के गर्नु पर्यो? हामी आज्ञाकारी हुनु पर्यो। नखाने कुरा खानु भएन, नबोल भन्ने कुराहरू बोल्नु भएन। त्यस कारणले आज तपाईँ मेरो जीवनमा चाहिँ के हुनु पर्यो? हामी आज्ञाकारी भएर हामी जीवन जिउनु पर्यो। जुन कुरा हामी परमेश्वरले घृणा गर्नुपर्छ त्यो कुराले हाम्रो जीवनमा चाहिँ के गर्नु पर्यो? यदि उहाँको हामी सन्तान भने हामीले पनि परमेश्वरले भने जस्तो त्यसलाई प्रेम गर्नेले प्रेम गर्नु पर्यो, विश्वास दिनु पर्यो। जुन कुरो प्रभुले इन्कार गर्नुपर्छ त्यसले चाहिँ गर्नु पर्यो? निकालिदिनु पर्यो। त्यस कारणले यो खानु र पिउनुमा एउटा सानो एउटा यो कुरा कथा भनेर आजको वचन भन्न चाहन्छु। एकजना घर परिवारमा जहिले पनि उसको श्रीमान चाहिँ एकदमै जड्या रहेछ अरे है। यहाँ सुन्नुहोस् है, सुन्दै हुनुहुन्छ? त्यो नपिन आउने अरे। अनि उसले चाहिँ उसको श्रीमतीसँग प्रतिज्ञा गरे ल श्रीमतीज्यू नै भन्थ्यो होला नि होइन, श्रीमतीज्यू म अब आजदेखि म खाना छोडिदिन्छु भने। अनि त्यहाँदेखि उसले चाहिँ ल खाएको जति पनि त्यसले खाएको सिसीहरू चाहिँ त्यो के गर्यो त्यो के लुकाएको छ त्यो। अनि एउटा यहाँ राम्रो सुन्नुहोस् है, उठाउँदै यसो गर्छ तैँले गर्दाखेरि यो त्यो मेरो सम्बन्ध टुट्यो भनेर झ्याम्म हिर्काउँछ अरे। अर्को उठाउँछ फेरि तैँले यसले गर्ने मेरो जागिर गयो भन्दै त्यो हरेक शिष्यलाई श्राप्दै गर्दै के गर्दो रहेछ अरे। अब श्रीमतीसँग प्रतिज्ञा गरेछ खाँदिनँ। अनि त्यो हरेक शिष्यलाई चाहिँ विभिन्न उसले असफलताको कारण भइरहेछ नि त। अनि अन्तिममा के भएछ? अनि अन्तिममा चाहिँ के भएछ अरे? अनि त्यो खाली शिष्यले अलिक गरौँ उच्च आएछ अरे क्या। अनि ओहो हेर माइलो तिमी त भाग्यमले रहेछ भनेर फेरि के गरेछ छ उसले चाहिँ त्यहाँ के गर्यो? अनि उसको त्यहाँ राख्यो अरे। उसले जन चुपमा गर्दै त्यहाँ राख्यो अरे क्या। भनेको अर्थ चाहिँ कारण के हो भने अनि उसको विश्वास सीमित रह्यो। जब खाली समय रह्यो नि उसले चाहिँ त्योमा विश्वास गर्छ। तर जब भरिको कुरा आयो नि उसले फेरि त्यो प्रतिज्ञा गरेको कुरा चाहिँ फेरि उसले तोडिदियो। आज तपाईँ मेरो जीवन पनि हामी रित्तो हुँदा दुःख पाउँदाखेरि हामी धेरै पटक हामी प्रभु म यस्तो गर्दा मैले चुकेँ, यस्तो गर्दाखेरि मेरो यस्तो भयो भन्छौँ। तर फेरि के हुने बित्तिकै के हुन्छ त फेरि हामीले बोलेको कुराबाट हामी के गर्छौँ? हामी विश्वासबाट हामी पछि हट्छौँ। त्यस कारणले तपाईँ मेरो जीवन यो दसैँ अनि तिहारमा अथवा कुनै पनि रमझममा
हामी नपिउने कुरा पिएर नखाने कुरा खाएर नगर्ने काम गरेर हाम्रो जीवन चाहिँ आज मूर्ति पूजन जस्तो एउटा अशुद्ध कुरा खाएर हाम्रो जीवन चाहिँ एउटा अपवित्र नभएको होस्। हाम्रो जीवन प्रभुलाई हामी समर्पित हामी रोमी 12 को 2 पद अनुसार परमेश्वरमा ग्रहणयोग्य हुने तरिका हाम्रो जीवनबाट के गरौँ सुम्पिदिउँ। परमेश्वरले जब हामी सुम्पिन्छौँ भने परमेश्वरले हाम्रो आवश्यकताहरूमा सबै कुरा उहाँले नै फुलफिल गर्नुहुन्छ। आमेन। त्यसकारण हामी कदापि भुलेर पनि हामी त्यो फेस्टिभलमा सहभागी भएर हामी फेरि परमेश्वरको जातिहरू चाहिँ मूर्ति एउटा दास बने जस्तै आज तपाईँहरूमा के हुनुहुँदैन। हामी फेरि आशिष पाएका हामी जाति चाहिँ आज श्रापित हुनुहुँदैन। आमेन। त्यसकारण हुन्छ आजको वचनमा परमेश्वर हामी सबैलाई आशिष दिनुभएको सबैलाई जय मसीह।